सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 60 किलो सुन तस्करी प्रकरणको मुद्दा आइतबार मात्र दर्ता हुने, जलवायु परिवर्तनबाट सिर्जित समस्या उपयुक्त नीति मार्फत समाधान गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। अमेरिका भ्रमण टोलीबारे सदनमा प्रधानमन्त्रीले भने, सानो र छरितो टोली बनाएको छु। बालबालिकाको अधिकार तथा हक हितको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। रेशम चौधरीसँगको भेटपछि ढुक्क भइनन् एलिजा गौतम, भन्छिन् केही दिनमै गुड न्यूज पाउनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशिका अपनिबारे सम्मानित नेता झलनाथ खनालको टिप्पणी, यसमा कसैको पनि सहमति छैन। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी सँग हाङझाउमा शिष्टाचार भेट गर्ने, सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम अनुमोदन, सबैका लागि न्याय सुनिश्चित गर्ने न्यायाधीश शर्माको प्रतिबद्धता, उच्च अदालतको न्यायाधीशमा 27 जनाको नाम सिफारिस, शिक्षा विधेयकमा आपत्ति जनाउँदै देशभरका विद्यालय बन्द गर्ने शिक्षक महासंघको घोषणा, क्रान्तिकारी कम्युनिस्ट पार्टीको आरोप सरकारले हिन्दू राज्यको रक्षा गरेको छ, कोशीमा जारी पहिचान पक्षधरले आन्दोलन प्रति समर्थन जनाए, गोविन्द केसीको अनसन 3 महिनाका लागि स्थगित, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग निवेदन माग, केही नेपाल ऐन संशोधन गर्ने विधेयक तफावार छलफलका लागि संसदीय समितिमा पुग्यो, सरकारको पत्रपछि बञ्चरे डाँडावासीले फेरि आन्दोलनको स्वरूप 20 असोजसम्म फोहोरका गाडी नरोकिने, 3 महिनापछि रेसुङ्गा विमानस्थलबाट नियमित रूपमा भयो उडान, शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा च्याउ टिप्न गएकी महिलाको गैंडाको आक्रमणबाट ज्यान गयो, गोर्खाको दरौदीमा 9 मेगावाटको जलविद्युत आयोजना निर्माण हुने, दीपक राज गिरी र दीपाश्री निरौलाले 10 करोडको लगानीमा खोले INI सिनेमा हल, प्रदर्शक र निर्माताले 50-50% सेयर बाँड्ने हल सञ्चालक भनेपछि दीपक राज गिरीको घोषणा, अर्थतन्त्र यो भन्दा कमजोर बन्ने ठाउँ छैन अब चलायमान हुन्छ भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र कालको टिप्पणी, रुसद्वारा 2 अमेरिकी कूटनीतिज्ञलाई निष्कासन, 7 दिनमा रुस छोड्न आदेश, ट्युनिसियाको राष्ट्रिय संग्रहालय 2 वर्षपछि खुल्यो, चीनको फलामखानीमा रिमोट कन्ट्रोल प्रविधि लागू भयो, दक्षिण पश्चिम पाकिस्तानमा भएको विस्फोटमा 11 जना घाइते, iPhone 15 सिरिज सार्वजनिक, iPhone 15 सिरिजमा के छन् नयाँ विशेषता, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। ACC Under-19 प्रिमियर कप क्रिकेटका लागि नेपालको प्रारम्भिक टोली घोषणा, Under-16बाट थपिए 3 जना र पाकिस्तानलाई हराउँदै श्रीलंका एसिया कप क्रिकेटको फाइनलमा प्रवेश, भारतसँग उपाधि भिडन्त हुने। दर्शक महानुभाव नमस्कार, samacharpati.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ, म प्रहलाद चन्द्र घिमिरी सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्यूज न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला, दर्शक महानुभाव फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला, देशभित्र हुनुहुन्छ भने आफ्नो भएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाईको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवैध सुन तस्करीको सम्बन्धमा पूर्व सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको बताउँदै यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत जानकारी दिनुभयो। उहाँले शीर्ष राजनैतिक दलहरू बीच यसअघि असोजको 5 गतेबाट सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग बनाउने सहमति भएको थियो। प्रधानमन्त्री दाहालले नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको घातिक खोकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको बताउनुभयो। उहाँले आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कार्यवाही प्रक्रिया अगाडि बढेको समेत जानकारी गराउनुभयो। उहाँले यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले कान्तिबाल अस्पतालमा भदौको 18 गते बेलुका उपचारका लागि भर्ना भएकी मकुवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका बाफल बस्ने 5 वर्षीय बालिका रोजिसा गोपालीको आकस्मिक कक्षमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा पनि सदनलाई जानकारी गराउनु भएको छ। उहाँले घटनाको छानबिन सम्बन्धमा बनेको 3 सदस्यीय छानबिन समितिको प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति संवेदनशीलता प्रदर्शन हुन नसकेको देखाएको पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट यस्ता घटनामा दोषी पाए कारवाहीको दायरामा ल्याउने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
ब्रेक सुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोप लागेकाहरुमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना फरार छन्। पक्राउ परेका 32 जना मध्ये 6 जनालाई मुद्दा नचलाउन सीआईबीले नै सिफारिस गरेको छ। सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यो प्रतिवेदनमाथि सरकारी वकिल र सीआईबी बीच थप छलफल चलिरहेको र आइतबार मात्रै मुद्दा दर्ता हुने स्रोतले जनाएको छ। प्रतिवादीहरूलाई अवैध सुन चोरी पैठारी संगठित अपराध नागरिकता ऐन राहदानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दा चलाउन सीआईबीले सिफारिस गरेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट सृजित समस्या र चुनौतीलाई उपयुक्त नीति बजेट कार्यक्रमको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन मार्फत समाधान गर्न निर्देशन दिनुभएको छ। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै पर्वतीय राष्ट्रका समस्या पहिचान र सम्बोधनमा विश्वको ध्यान आकर्षण गर्ने ठोस पहल आवश्यक रहेको उहाँले बताउनु भएको छ। नेपालका उस्तै समस्या भएका पर्वतीय मुलुकको समस्यालाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुकसँग सहकार्यको रणनीति बनाउन आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पर्वतीय क्षेत्रलाई लक्षित गरेर विशेष योजना र कार्यक्रम तय गर्नका लागि सरकारवालाहरूसँग छलफल र सहकार्य गर्न आग्रह गर्नुभयो। नेपाल क्षेत्रीय तथा विश्वव्यापी जलवायु परिवर्तनका कारण उच्च जोखिममा रहेको औँल्याउँदै उहाँले परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन तापक्रम वृद्धि तथा वर्षामा आउने व्यापक फेरबदल प्रकोप र विपदका घटनामा वृद्धि र अतिशय घटनाका कारण नेपाली जनताले बहुपक्षीय चुनौतीको सामना गर्नुपर्ने देखिएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आगामी दिनमा हुन लागेको जलवायु महत्वाकांक्षी शिखर सम्मेलनमा आफ्नो नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलको सहभागिता रहने जानकारी दिँदै उहाँले उक्त सम्मेलनमा जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनमा सरकार निजी क्षेत्र नागरिक समाज र स्थानीय सरोकारवालाहरूले गरेका उल्लेखनीय कामको प्रस्तुति हुने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका भ्रमणका लागि सानो र छरितो टोली बनाइएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गर्ने विषय प्रतिनिधि सभालाई जानकारी गराउँदै भ्रमण टोली सानो बनाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहाल असोजको 5 गते अमेरिकाबाट चीन जाँदै हुनुहुन्छ। बैठकमा त्यसबारे पनि उहाँले जानकारी गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालमैत्री वातावरणमा बालबालिकाको अधिकार तथा हकहितको संरक्षण सम्वर्धन सम्मान प्रवर्धन र परिपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय बाल दिवस 2080 अवस्थामा शुभकामना दिँदै उहाँले संविधान बालबालिका सम्बन्धी कानून र नीतिमा भएका कानुनी नीतिगत र संस्थागत व्यवस्था कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताउनुभयो। विशेष संरक्षणको आवश्यक भएका बालबालिकाको संरक्षण र सम्वर्धन गर्न सम्बन्धित स्थानीय तहबाटै वैकल्पिक हेरचाह र पारिवारिक सहयोग गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तीनवटै तहका सरकारले यस्ता बालबालिकाका लागि लगानी वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले बालबालिकाको पोषण शिक्षा स्वास्थ्य संरक्षण र सहभागिता जस्ता आधारभूत बाल अधिकार सहित सबै प्रकारका बाल अधिकारको संरक्षण र सम्वर्धन गर्न गराउन संघीय सरकार प्रदेश सरकार र स्थानीय तहलाई आगामी वर्षदेखि थप लगानीका योजना र कार्यक्रम तर्जुमा गरी बालबालिकामा लगानी वृद्धि गर्न अपिल गरेको जनाइएको छ। बाल यौन दुर्व्यवहार बालबालिका विरुद्धको हिंसा बाल विवाह बाल श्रम बालबालिकाको बेचबिखन तथा अनाधिकृत ओसार प्रसार जस्ता घृणित कार्यहरू हुन नसक्ने घर परिवार समुदाय समाज र सिङ्गो नेपाल राष्ट्र निर्माण गर्नु हामी सबैको दायित्व र कर्तव्य भएको उहाँको बनाइरहेको छ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि सङ्घ प्रदेश तथा स्थानीय तहमा रहेका निकाय बालबालिकाको क्षेत्रमा कार्यदात्री निकाय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था लगायतलाई अनुरोध गर्दै उहाँले बाल अधिकारको संरक्षण तथा प्रवर्धनका लागि थप क्रियाशीलताका साथ काम गर्न आग्रह समेत गर्नुभएको छ। असारको 21 गते सक्रिय राजनीति नगर्ने घोषणा गर्नुभएकी कलाकार एलिजा गौतमले बुधबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भेट्नुभयो। करिब 20 मिनटको संवादमा केही सहमति नजुटेको एलिजाले बताउनुभयो। फेसबुकमा स्टाटस लेख्दै उहाँले सक्रिय राजनीतिबाट विदा लिएको घोषणा गर्नुभएको थियो। एलिजा पत्रकार ऋषि धमलाकी पत्नी समेत हुनुहुन्छ। केन्द्रीय अध्यक्ष रञ्जित श्रेष्ठ चौधरीका स्वकीय सचिवलाई राजीनामा दिएको उहाँले बताउनुभयो। त्यसपछि उहाँ साउनको 28 गते एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। उहाँले ओलीलाई बुबा सम्बोधन गर्दै राजनीति र समाज सेवा गर्ने चाहना र हुटहुटीमा मलझल पुगेको बताउनु भएको थियो। एलिजा आगामी निर्वाचनमा चुनाव लड्ने तयारीमा हुनुहुन्छ, तर कुन दलबाट लड्ने भन्ने विषयमा अझै टुङ्गो नलागेको उहाँको भनाइ छ। राजनीति मैले छोडेको छैन, अर्को निर्वाचनमा जसरी पनि उड्छु उहाँले भन्नुभयो। अहिलेबाट तयारी गरिरहेको छु, गाउँठाउँ जिल्लामा खटिरहेको छु उहाँको भनाइ छ। पूर्वी नेपालबाट चुनाव लड्ने तयारीमा रहेको उहाँले बताउनु भएको छ। यसबीचमा माननीय रेशमलाल चौधरी ज्यूको सचिवालय नामक फेसबुक पेजबाट एलिजाको राजीनामा अस्वीकृत भएको र आगामी 12 र 13 गते हुने केन्द्रीय समितिको बैठकमा सहभागी हुने भन्दै लेखेकोमा उहाँ
उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। त्यस्तो केही फिक्स भएको छैन, मेरो सहमति बिना त्यस्तो किन आइरहेको छ, म आफै अचम्म मानिरहेको छु। उहाँले भन्नुभयो, मैले कुनै डिसिजन दिएको छैन, केही कुरा एक दुई हप्तामा आउँछ, यही पार्टी वा त्यही पार्टी भन्ने छैन, जे होस् केही गुड न्युज आउने सम्भावना छ, उहाँको भनाइ छ। उहाँले नागरिक उन्मुक्ति पार्टीमा केही विषयमा चित्त नबुझेको र सोही पार्टीमा फर्कने सम्भावना पनि कम रहेको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीमा राजीनामा दिएपछि ओलीलाई भेटेर एमाले फर्कन लागेको हो भन्ने विषयमा उहाँले भन्नुभयो, हेरौँ जे पनि हुन सक्छ, केही गुड न्युज आउँछ, उहाँको भनाइ छ। माघ 14 गते एलिजा नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता दामोदर पण्डितले भने रेशम चौधरी र एलिजा गौतम बीचको वार्ता मिलेको बताउनुभयो। उहाँले आगामी असोजको 12 र 13 गते टिकापुरमा हुने केन्द्रीय समितिको बैठकमा एलिजा सहभागी हुने समेत दावी गर्नुभयो। दर्शक महानुभाव, एलिजा र रेशम चौधरीको भेट भएको छ, तर भेट भए पनि उहाँ ढुक्क नभएको भनिएको छ। यद्यपि केही दिनमा गुड न्युज पाउनुहुन्छ भन्दै एलिजाले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीमा छलफल नै नगरी अध्यक्ष माधुको नेपालले अन्तर्पार्टी निर्देशन अपानी जारी गरेको बताउनु भएको छ। काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता खनालले अध्यक्ष नेपालको कदम खतरनाक भएको बताउनुभयो। पार्टीको कुनै कमिटीमा छलफल नगरी जारी भएको भन्दै उहाँले भन्नुभयो, यो एकदम खतरनाक कुरा हो, कसैको पनि सहमति छैन, उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग हाङ झाओमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दालले आफ्नो चीन भ्रमण र संयुक्त राष्ट्रसङ्घको 78 महासभाको औपचारिक भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै सो कुरा बताउनुभयो। प्रधानमन्त्री दाल आगामी असोज 5 गते संयुक्त राष्ट्रसङ्घको 78 महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री दालले छोटो समय रहेका कारण संयुक्त राष्ट्रसङ्घको 78 महासभाको कार्यक्रम सकेर त्यतैबाट चीन भ्रमणमा जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले आफ्नो चीन भ्रमण दुई मुलुक बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने तथा नेपाल र नेपाली जनताको हित एवं द्विपक्षीय मुलुकको एवं दुई मुलुक बीचको सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने बताउनु भएको छ। यसअघि प्रधानमन्त्री दालले असोजको 4 गते संयुक्त राष्ट्रसङ्घको 78 महासभालाई न्युयोर्कमा सम्बोधन गर्ने बताइएको छ। प्रधानमन्त्री दालले संयुक्त राष्ट्रसङ्घको महासभामा आफूले नेपालले हासिल गरेका राजनीतिक उपलब्धि अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीबारे विश्व समुदायको ध्यान आकर्षण गराउने बताउनु भएको छ। उहाँले अल्प विकसित देशहरूको समूहको अध्यक्षको हैसियतले यो समूहका सदस्य राष्ट्रहरूले झेल्नु परेका विशिष्ट चुनौतीहरूबारे आवाज उठाउने, जलवायु परिवर्तनबाट नेपाल जस्तो पर्वतीय देशमा परेको गहिरो र दुर्गामी प्रभाव लगायतका नेपालका लागि चासोका विषयहरू प्राथमिकताहरूप्रति पनि विश्व समुदायको ध्यान आकर्षण गराउने योजना रहेको उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम अनुमोदन गरिएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उच्च अदालत पाटनका न्यायाधीश शर्मालाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न न्याय परिषदले गरेको सिफारिस सर्वसम्मतिले अनुमोदन गरेको छ। योग्यता, क्षमता र अनुभवको आधारमा शर्मालाई सर्वोच्च अदालतको न्यायाधीश पदका लागि गरिएको सिफारिस सर्वसम्मतिले अनुमोदन गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर झवराले जानकारी दिनुभएको छ। शर्मामाथि संसदीय सुनवाई समितिमा कुनै पनि उजुरी परेको थिएन। न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने जनाइएको छ। यसैबीच सर्वोच्च अदालतका न्यायाधीशमा अनुमोदित विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्ने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। न्यायाधीश शर्माले न्यायमा ढिलासुस्ती र खर्चिलोपन हुन नदिनका लागि आफूले सक्दो पहल गर्ने बताउनुभयो। अदालतले तर्जुमा गरेको रणनीतिक योजनामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अङ्गीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने समेत बताउनु भयो। प्रस्तावित न्यायाधीश शर्माले मानवाधिकारको विश्वव्यापी घोषणा, संवैधानिक तथा कानूनद्वारा प्रदत्त अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी कानूनी उपचारको व्यवस्था गरेकाले सबैलाई न्यायबाट वञ्चित हुनुपर्ने अवस्था नरहेको दावी गर्नुभएको छ। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको छ। उहाँलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि उहाँलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच न्याय परिषदले 27 उच्च अदालतका न्यायाधीशमा सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले उनीहरूको नाम सिफारिस गरेको हो। सिफारिसका आधारमा प्रधान न्यायाधीशले नियुक्ति पत्र दिएपछि उनीहरू न्यायाधीश हुने जनाइएको छ। न्याय परिषदको भदौ 29 गतेको बैठकबाट भएको निर्णय अनुसार न्यायाधीशमा नियुक्त 27 मध्ये श्याम कुमार भट्टराई, राधाकृष्ण उप्रेती, हरिशचन्द्र ढुङ्गाना, धन सिंह महरा, ब्रजेश फ्याकुरेल, ऋषिराम निरौला, चन्द्रमणि गिमाली, राजु कुमार खतिवडा, योगेन्द्र प्रसाद शाह, खडानन्द तिवारी, कवि प्रसाद नेउपानी, प्रकाश खरेल, कृष्णराम कोइराला,
थापा, स्वीकृति पराजुली, काजी बहादुर राई, रितेन्द्र थापा, मोहन राज भट्टराई, अर्जुन अधिकारी, विनोद कुमार पोखरेल, नारायण प्रसाद रेग्मी, सुशील कोइराला, अच्युत कुमार आचार्य, गोविन्द जोशी, पुण्यशिला दवाड़ी घिमिरी, पूर्णप्रसाद राजवंशी, यज्ञ बहादुर राणा मगर र अर्जुन महर्जन रहेको जनाइएको छ। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको जनाइएको छ। महासंघले आगामी असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप रहेको छ। त्यस्तै अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघकी अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभएको छ। उहाँले शिक्षकको नियुक्ति सरुवा बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने तर्क गर्नुभएको छ। शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने उहाँको माग रहेको छ। उहाँले सरकारले शिक्षकहरूले बेला बेला गरेको आन्दोलनमा सहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकाले बाध्य भएर आन्दोलन गर्नुपरेको जिकिर गर्नुभयो। पत्रकार सम्मेलनमा संस्थागत विद्यालय युनियनका अध्यक्ष होम कुमार थापाले आफूहरू बाध्य भएर असोज 3 गतेदेखि विद्यालय नै बन्द गरेर आन्दोलनमा जान लागेको बताउनु भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले कोशी प्रदेशमा जारी पहिचान पक्षधरको आन्दोलनलाई समर्थन जनाएको छ। पार्टी प्रवक्ता धर्मेन्द्र वास्तोला कञ्चनले एक विज्ञप्ति जारी गर्दै पहिचानका निम्ति संघर्ष गर्ने क्रममा आन्दोलनकारी जनतामाथि सरकारले दमन गरेको आरोप लगाउनु भएको छ। कथित लोकतान्त्रिक गणतन्त्र अन्तर्गत यो समस्याको हल नहुने कुरा व्यवहारत पुष्टि भएको उहाँले उल्लेख गर्नुभयो। समस्याको हल गर्न उत्पीडित जातिको आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृति सहित जातीय क्षेत्रीय स्वायत्तता तथा उत्पीडित जातीय पहिचान सहितको संघीय जनगणतन्त्रका पक्षमा संघर्षलाई अगाडि बढाउन आफ्नो पार्टी दृढ र न्याय तथा पहिचान पक्षधर सम्पूर्ण जनतालाई संघर्ष जारी राख्न आह्वान गर्नुभएको छ। राज्यले गरेको यस प्रकारको गलत नीति प्रक्रिया र हिन्दू अतिवादीहरूले धार्मिक हिंसा, जातीय दंगा र छुवाछुतका नाममा अमानवीय कार्य गर्दै आएको उहाँले आरोप समेत लगाउनु भएको छ। हाम्रो पार्टी यो देशका सबै जात जाति भाषा धर्म संस्कृतिले सह अस्तित्व समानता र सम्मानजनक हैसियत पाउनुपर्छ भन्ने मान्यता राख्दछ। विज्ञप्तिमा भनिएको छ, धर्मनिरपेक्ष राज्यको मूल मर्म र भावनालाई दृढतापूर्वक पालना गर्ने सरकारको नीति र कानून हुँदा मात्रै यी कुरा सम्भव हुनेछ। तर नेपालको विद्यमान संविधानले धर्मनिरपेक्षलाई प्रष्टीकरण दिएर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षणका नाममा घुमाउरो पाराले हिन्दू राज्यको रक्षा गरेको छ र त्यसका लागि नेपाल सरकारले आजसम्म पनि पञ्चायती हिन्दू र अधिराज्यको ऐन कानूनलाई नै लागू गरेको स्थिति छ भनेर भनिएको छ। दर्शक महानुभाव, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोलाले भनेको यो विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिकित्सा शिक्षा सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले आफ्नो अनसन 3 महिनाका लागि स्थगित गर्नुभएको छ। यसअघि साउनको 29 गतेबाट अनसन बस्ने घोषणा गर्नुभएका उहाँले भदौ 29 अर्थात् आजसम्मका लागि स्थगित गर्नुभएको थियो। विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिका मापदण्ड कायम गर्नका लागि कानुनी व्यवस्था गर्ने, एकीकृत प्रतिष्ठान ऐन जारी गर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने लगायतका कामहरूका लागि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूले 3 महिनाको समय मागेकाले 3 जेलसम्मका लागि अनसन स्थगित गरेको उहाँले बताउनुभयो। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्षले आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्न प्रतिबद्ध रहेको सार्वजनिक वचनबद्धता प्रकट गरेको भन्दै डाक्टर केसीले त्यसको स्वागत पनि गर्नुभएको छ। सबै खाले गलत काम गर्ने राजनीतिज्ञहरू र खास गरी सत्ता र प्रतिपक्षमा हुने मुख्य राजनीतिक दलका शीर्ष नेताहरूलाई जवाबदेही नबनाई नेपालमा दण्डहीनताको अन्त सम्भव नभएको भन्दै निकालेको विज्ञप्तिमा डाक्टर केसीले उनीहरूलाई जवाबदेही बनाउन जिम्मेवार नागरिकले मूल भूमिका खेल्नुपर्ने बताउनु भएको छ। अब सत्याग्रह सुरु गर्नु परेको खण्डमा देशमा रहेको सबै खाले दण्डहीनतामा जरो रहेको द्वन्द्वकालीन अन्यायको विषयलाई मुख्य रूपमा उठान गर्ने र त्यसका लागि जिम्मेवार दुवै पक्षका व्यक्तिहरूलाई जवाफदेही बनाउने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन जग्गा उपलब्ध गराउने तयारी गर्नुसार निवेदन माग गरेको छ। आयोगले त्यसका लागि 35 दिनभित्र निवेदन दिन आग्रह गरेको आयोगका उपाध्यक्ष एवं प्रवक्ता नहेन्द्र खड्काले जानकारी दिनुभएको छ। आयोगले विभिन्न प्रदेशका विभिन्न जिल्ला र स्थानीय तह तोकेरै 35 दिनभित्र स्थानीय तहबाट ओडाका तोकिएका स्थानहरूमा खटिएका लगत संकलक मार्फत पेश गर्न सूचना प्रकाशित गरिएको छ। आयोगले कोशी प्रदेशको सोलुखुम्बु, मोरङ, झापा, इलाम, सुनसरी, सङ्खुवासभा र उदयपुर तथा मधेस प्रदेशका सप्तरी, सिराहा, सर्लाई, मौतरी, रौतहट, पर्सा र बाराका विभिन्न स्थानीय तह तोकेरै
निवेदन माग गरेको जनाइएको छ। साथै बागमती प्रदेशका दोलखा नुवाकोट रामेछाप धादिङ सुन्धुली रसुवा काभ्रे काठमाडौँ र भक्तपुरबाट आवेदन माग गरिएको छ। गण्डकी प्रदेशका बागलुङ तनहुँ र नवलपरासी पूर्व लुम्बिनी प्रदेशको रूपन्देही बाँके बर्दिया कर्णाली प्रदेशको दैलेख र डोल्पा तथा सुदूरपश्चिम प्रदेशको बझाङ ढोटी कैलाली अछाम दारचुला डडेलधुरा कैलाली बैतडी र ढोटीका विभिन्न स्थानीय तहमा पनि निवेदन माग गरिएको जनाइएको छ। केही नेपाल ऐनला संशोधन गर्ने विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पुगेको छ। प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदीय समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकार गर्यो। सरकारले वैशाख 26 गते प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा सांसदहरूले 55 संशोधन प्रस्ताव दर्ता गरेका छन्। त्यही संशोधन प्रस्ताव उपर समेत संसदीय विषयगत समितिमा छलफल हुने बताइएको छ। सो विधेयकमा रहेको शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रस्तावित व्यवस्थाप्रति सांसदहरूको ज्यादा चासो छ। यही विषयसँग सम्बन्धित 25 संशोधन प्रस्ताव परेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसदले र केही स्वतन्त्र सांसदले मूलधारको शान्तिपूर्ण राजनीतिमा आएकै कारण नेता र कार्यकर्ताको हिंसात्मक गतिविधिसँग सम्बन्धित मुद्दा फिर्ता नहुने भनी संशोधनालयको जनाइएको छ। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको मागका सम्बन्धमा सरकार गम्भीर भएको भन्दै पत्र पठाएपछि बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित सरकार समितिले आन्दोलनको स्वरूप फेरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर भएको भन्दै पत्र पठाएसँगै आन्दोलनको स्वरूप फेर्ने निर्णयमा समिति पुगेको जनाइएको छ। समितिले असोजको 1 गतेदेखि पूर्ण रूपमा फोहोर बोकेका गाडी रोक्ने तयारी गरेपछि घोषित आन्दोलनका कार्यक्रम फिर्ता लिन सरकारले अनुरोध गरेको थियो। शुक्रबार पत्रकार सम्मेलन गर्दै समितिले असोजको 1 गतेदेखि 20 गतेसम्म रचनात्मक विरोध गर्ने र पछि पनि माग पूरा नभई फोहोरको गाडी रोकेर कठोर आन्दोलन गर्ने चेतावनी दिएको छ। असोज 20 गतेसम्म पनि माग पूरा नभई असोज 21 बिहान 6 बजेदेखि 11 बजेसम्म फोहोर मैला ढुवानीका साधनलाई ल्यान्डफिल साइट प्रवेशमा रोक लगाउने घोषणा समितिले गरेको छ। समितिले नेपाल सरकारसँग 4 बुँदी माग राखेको छ। मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र निर्णय गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने समितिको माग छ। समितिले काठमाडौँ महानगरपालिकासँग 2079 जेठको 23 मध्यरातमा गरेका सहमतिहरू 3 महिनाभित्रमा कार्यान्वयन अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोऱ्याएको छ। 62 सालदेखि 80 सालसम्मको अवधिमा फोहोर मैला ढुवानी प्रयोजनका सवारी साधन दुर्घटनामा परेर मारिएका स्थानीय व्यक्तिका परिवारका प्रत्येक 1 जनालाई सेवामा नियुक्ति गर्नुपर्ने माग समितिको छ। यस्तै सोही अवधिमा फोहोर मैलाका कारण वरपरका गाउँहरू कोल्पु खोला आधार क्षेत्रमा कृषि उद्योग मानव स्वास्थ्य लगायतका वार्षिक 2 अर्बभन्दा बढीको क्षति भएको भन्दै काठमाडौँ महानगरपालिकाले उक्त क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग समितिले राखेको छ। 3 पिपलेदेखि बञ्चरी डाँडासम्म व्यक्तिका नाममा रहेका जग्गा सडकले अतिक्रमण गरेको हुनाले काठमाडौँ महानगरपालिका र उपत्यकाका नगरपालिकाहरू समेतले मुआवजा उपलब्ध गराउनुपर्ने माग समितिले गरेको छ। मन्त्रालयको पत्र प्रसार समितिले असोज 20 गतेसम्म निर्णय कार्यान्वयनका लागि रचनात्मक आन्दोलन गरे पनि गाडी नरोक्ने जनाएको छ। हामी 20 असोजसम्म कुर्छौँ, कार्यान्वयन नभए असोज 21 गतेबाट कडा रूपमा प्रस्तुत हुन्छौँ। त्यही भएर पहिला घोषणा गरेको कठोर आन्दोलनको कार्यक्रमलाई परिमार्जन गरेर रचनात्मक मात्र बनाएका हौँ, समितिका संयोजक श्रीराम ढुङ्गानाले भन्नुभएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलबाट 3 महिनापछि नियमित उडान सुरु भएको छ। खराब मौसमका कारण गत जेठको अन्तिम सातादेखि उडान अवरुद्ध हुँदै आएको थियो। मौसममा सुधार भएसँगै शुक्रबार नेपाल एयरलाइन्सको विमानले उडान गरेको नेपाल एयरलाइन्स रेसुङ्गा स्टेसन इन्चार्ज सुमन थापाले जानकारी दिनुभयो। शुक्रबार काठमाडौँबाट गुल्मी 11 जना यात्रु सवार रहेको जनाइएको छ। रेसुङ्गाबाट काठमाडौँका लागि मात्रै 3 जना यात्रु रहेका थिए। खराब मौसमका कारण पटक पटक विमान उडान नभएपछि यात्रुमा विश्वास घट्दै गएको थियो। अब मौसम हेरेर हप्ताको 1 दिन शुक्रबार उडान गर्ने थापाले बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणले हप्ताको 2 दिन उडान गर्न अनुमति दिएको जनाइएको छ। रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट 6:20 उडान हुने गर्छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँका लागि भने बिहान 7:45 जाँदा उडान हुने समय तालिका छ। पछिल्लो समय सरकारले भाडा दर बढाएसँग भाडा दर वृद्धि भएको छ। रेसुङ्गादेखि काठमाडौँका लागि 7,080 रुपियाँ र काठमाडौँदेखि रेसुङ्गाका लागि 7,280 रुपियाँ भाडा दर कायम गरिएको थापाले बताउनुभयो। रेसुङ्गा विमानस्थलबाट गत वैशाखको अन्तिम सातादेखि व्यावसायिक उडान सुरु भएको थियो। यस एयरलाइन्समा VFR सिस्टमबाट उडान हुने गरेको जनाइएको छ। रेसुङ्गा विमानस्थलमा बिहानी समयमा मात्र उडानका लागि उपयुक्त हुने प्राधिकरणको निष्कर्ष छ। विमानस्थलबाट 18 सिट क्षमताको जहाजले उडान गर्ने गर्छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गैँडाको आक्रमणबाट 1 महिलाको ज्यान गएको छ। बिहान गैँडाले आक्रमण गर्दा निकुञ्ज अन्तर्गत पर्ने कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 को गुन्डी टोलकी 42 वर्षीय बेलमती बुढाको ज्यान गएको हो। च्याउ टिप्न गएकी बेलमतीलाई गैँडाले आक्रमण गरेको र उहाँको घटनास्थलमा ज्यान गएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत मनोज अयरले जानकारी दिनुभयो। मृतक बुढासँगै गएका अन्य 2 जना महिलाले भने रुख चढेर ज्यान जोगाएका हुन्। बिहान गस्तीका क्रममा नेपाली सेनाले महिलाको शव फेला पारेको हो। सेनाले सँगै च्याउ टिप्न गएका 2 जनालाई रुखमा उक्लिएको अवस्थामा फेला पारेको जनाइएको छ।
गोर्खा नगरपालिका 13 दरौन्दी नदीमा अर्ध जलाशय युक्त जलविद्युत आयोजना निर्माण हुने भएको छ। 2,19,95,00,000 रुपियाँको लागतमा यो आयोजना निर्माण हुन लागेको हो। मनकामाना दरौन्दी हाइड्रो पावर कम्पनी लिमिटेडको प्रवर्धनमा दरौन्दी नदीमा 9.84 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न लागेको कम्पनीका अध्यक्ष डाक्टर डम्बर बहादुर नेपालीले जानकारी दिनुभयो। आयोजना निर्माण गर्दा कुल लगानीको 70% ऋणबाट लगानी गर्ने र बाँकी सो पुँजी अन्तर्गतको लगानी रहने उहाँले बताउनु भएको छ। गोर्खा 12, 13 र 14 सहित लखन गाउँपालिका 1, 2 र 3 तथा पालुङटाङ नगरपालिका 3 वडाका गरी आयोजनाले कुल 440 रोपनी क्षेत्रफल ओगट्नेछ। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अनुसार आयोजनाले खेतीयोग्य जमिन 123 रोपनी, 292 रोपनी बगर क्षेत्र, 38 रोपनी स्थायी तथा अस्थायी जमिन र 17 रोपनी सामुदायिक वन क्षेत्रफल ओगट्ने जनाइएको छ। कम्पनीले आयोजना निर्माण स्थल र प्रभावित क्षेत्रका बासिन्दाको धारणा बुझेर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई अन्तिम रूप दिन सार्वजनिक सुनवाई कार्यक्रम गरी राय सुझाव समेत संकलन गरिसकेको छ। स्थानीय वासीहरूले आफूहरूलाई आयोजनामा सहभागी गराउनु पर्ने, जग्गा अधिग्रहण गर्दा उचित मुआवजा दिनुपर्ने, स्थानीय वासीलाई रोजगारी सुनिश्चित गर्नुपर्ने, डुबान तथा प्रभावित क्षेत्रका बासिन्दालाई आयोजनाको सेयर उपलब्ध गराउनु पर्ने लगायतका माग सार्वजनिक सुनवाईका क्रममा गरेका छन्। प्रस्तावित क्षेत्रका बासिन्दाले राय सुझाव थप गरेर अब वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश गरिने र मन्त्रालयबाट स्वीकृति प्रदान भए लगत्तै विद्युत उत्पादन अनुमतिका लागि विद्युत विभागमा निवेदन दिएर तत्काल काम अगाडि बढाउने कम्पनीका सञ्चालक बलराम केसीले जानकारी दिनुभयो। विभागबाट अनुमति पाएपछि आउँदो माघ पहिलो हप्तादेखि आयोजनाको संरचना निर्माणका काम थाल्ने योजना रहेको कम्पनीले जनाएको छ। आयोजना निर्माण सुरु भएको 2.5 वर्षभित्रमा विद्युत उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको छ। अभिनेता तथा चलचित्र निर्माता दीपक राज गिरी, दीपाश्री निरौला र निर्मल शर्माले आइएनआई सिनेमा हल सञ्चालनमा ल्याएका छन्। बानेश्वर स्थित एनवी सेन्टरमा आइएनआई सिनेमाको फ्रेन्चाइज अन्तर्गत सिनेमा हल सञ्चालनमा ल्याइएको गिरी, निरौला र शर्माले 10 करोड रुपियाँ लागतमा सिनेमा हल निर्माण गरेका हुन्। कार्यक्रममा बोल्दै वरिष्ठ कलाकार हरिवंश आचार्यले चलचित्र बनाउनु पनि तपस्या गरी सरह रहेको बताउनुभयो। उहाँले आम दर्शकलाई चित्त बुझाउने काम भनेको एउटा तपस्वीले तपस्या गरेर बल प्राप्त गरेको सरह भएको उहाँको भनाइ छ। उहाँले पहिला नामका लागि मात्रै काम गरे पनि पछि नामसँग पैसा कमाउन थालिएको तर समयलाई चिन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आफूले गर्न नसकेको काम सिनेमा हल सञ्चालन गरेर दीपक र दीपाश्रीले कलाकारको सपना पूरा गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै अभिनेता तथा निर्माता दीपक राज गिरीले नेपाली चलचित्र उद्योगले सरकारबाट आवश्यक सुविधा नपाएको गुनासो गर्नुभयो। उहाँले निर्माताले चलचित्र भवनबाट प्राप्त गर्ने पैसा निर्माता र प्रदर्शकको बराबर हुनुपर्ने बताउनुभयो। उहाँले आफ्नो सिनेमा हलबाट प्रदर्शक र निर्माताले बराबर पैसा पाउने घोषणा गर्नुभएको छ। हल 400 सिट क्षमताको रहेको र 2 वटा अडिटोरियम हल रहेको पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले आगामी दिनमा अर्थतन्त्र थप चलायमान भन्ने बताउनु भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा अभिनेता दीपक राज गिरी र दीपाश्री निरौलाको आइएनआई सिनेमा हलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले अर्थतन्त्र योभन्दा पनि तल खस्किने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने बताउनु भयो। अध्यक्ष ढकालले व्यावसायिक एक्टिभिटिज बढे मात्रै अर्थतन्त्र चलायमान भन्ने बताउनु भयो। उहाँले कोरोना भाइरसपछि अर्थतन्त्र कमजोर बन्दै गएको र व्यावसायिक माहौल बिग्रदै गएको अवस्थामा सिनेमा हल खोल्नुले आम मानिसमा सकारात्मक ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष ढकालले एउटा कलाकारले मेहनत गर्यो भने सिनेमा हलको मालिक पनि हुन सक्ने रहेछ भन्ने स्पष्ट म्यासेज गएको बताउनुभयो। रुसले 2 अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। उनीहरूलाई 7 दिनभित्र रुस छाड्न आदेश दिइएको छ। अवैध गतिविधिमा संलग्न रहेको भन्दै उनीहरूलाई निष्कासन गरेको रुसले जनाएको छ। मस्कोमा रहेको अमेरिकी दूतावासमा काम गरेका 1 रुसी नागरिकसँग सम्पर्क कायम गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले भने रुसको यो निर्णयको भर्त्सना गर्दै रचनात्मक कूटनीतिक संलग्नतामा द्वन्द्व निम्ति आएको टिप्पणी गरेको छ। अमेरिकी देश मन्त्रालयका प्रवक्ता म्याट मिलरले रुसी निर्णयका लागि मस्कोलाई उचित जवाफ दिने बताएका छन्। 2 वर्षभन्दा बढी समय बन्द भएको ट्युनिसियाको बाडो राष्ट्रिय सङ्ग्रहालय पुनः खुलेको छ। सङ्ग्रहालय 25 जुलाई 2021 बन्द गरिएको थियो। ट्युनिसियाका राष्ट्रपति काइस सइदले संसद र सङ्ग्रहालय छेउछाउको भवन बन्द गरेपछि सङ्ग्रहालय पनि बन्द भएको थियो। ट्युनिसियाका संस्कृति मन्त्री हयात गुरमाझीले बुधबार राति एक समारोहको क्रममा मन्त्रालयले ऐतिहासिक भवनको मर्म सम्भार र जीर्णोद्धारका लागि बन्द गरिएको तर अब काम सकिसकेकाले खुलाएको बताउनु भएको छ। सङ्ग्रहालय सन् 2015 आतंकवादी हलमा क्षति भएको थियो, जसमा 20 बढीको मृत्यु भएको थियो। राजधानी ट्युनिसियामा अवस्थित राष्ट्रिय सङ्ग्रहालय 1888 स्थापना भएको थियो। यो ट्युनिसियाली सम्पदाको प्रमुख मानिन्छ। यो बन्द हुनु अघि हरेक वर्ष विश्वभरबाट 50,000 पर्यटक त्यहाँ जाने गरेको जनाइएको छ।
उत्तरी चीनको हेवेई प्रान्तको सिङशान फलाम खानीमा रिमोट कन्ट्रोल प्रविधि लागू भएको छ। अब फलाम खानीका प्राविधिकहरूले टाढीबाट भूमिगत खानी गतिविधिहरूमाथि निगरानी र नियन्त्रण गर्न सक्ने बताइएको छ। प्राविधिकहरूले सो फलाम खानीमा धेरै मात्रामा फलाम रहेको अनुमान गरेका छन्। यो रिमोट कन्ट्रोल प्रविधिबाट भूमिगत काम गर्न सहयोग पुग्ने सिङशान फलाम खानीका उपनिर्देशक युआन बेईले बताएका छन्। उनले आफूलाई सुरक्षित राख्नका लागि यो रिमोट प्रविधि राम्रो हुने विश्वास व्यक्त गरेका छन्। उनले 5G प्रविधि र उपकरणको सुधारको लागि पनि धन्यवाद दिएका छन्। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको विस्फोटमा एक धार्मिक राजनीतिक दलका नेतासहित 11 घाइते भएका छन्। जमियत उलेमा ए इस्लामका नेता कलात जिल्लामा राजनीतिक र्यालीमा भाग लिँदा जाँदै गर्दा प्रान्तको मस्तुङ जिल्लाबाट आक्रमण भएको थियो। नाम नबताउने शर्तमा मस्तुङको प्रहरी स्रोतले प्रारम्भिक अध्ययन अनुसार नेता हाफिज हमदुल्लाहको गाडीलाई आत्मघाती हमलाकारीले आक्रमण गरेको बताएको छ। आक्रमणमा घाइते भएकालाई उपचारका लागि अस्पताल लगिएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अनुसन्धानका लागि क्षेत्रमा नाकाबन्दी गरिएको जनाइएको छ। एप्पलको मङ्गलबार आइफोन 15 सिरिज तथा नयाँ एप्पल वाच सार्वजनिक भयो। कम्पनीले यसपटक डिजाइन फिचर्स र डिभाइसको पर्फर्मेन्समा ध्यान दिएको छ। पहिलोपटक आइफोनमा युएसबी टाइप सी पोर्ट राखेको एप्पलले ल्याएका 4 मोडलका नयाँ आइफोनका खास विशेषताहरू के छन् त सबैलाई चासो र जिज्ञासा छ। आइफोन 15 फिचर्स। आइफोन 15 सिरिजको आधारभूत मोडेलमा 6.1 सुपर रेटिना XDR OLED डिस्प्ले रहेको छ। स्क्रिनको पिक्सेल रेजुलेसन 2556x1179 रहेको छ। यसमा A16 बायोनिक चिपसेट रहेको छ। 128GB स्टोरेज भेरिएन्टमा उपलब्ध आइफोन 15 को ब्याक प्यानलमा ड्युअल क्यामेरा सेटअप रहेको छ, जसमा 48MP प्राइमेरी क्यामेरा तथा 12MP टेलिफोटो लेन्स रहेको छ। त्यस्तै आइफोन 15 12MP सेल्फी क्यामेरा रहेको छ। फोनको लम्बाइ 147.6mm, चौडाइ 71.6mm तथा मोटाइ 7.8mm रहेको छ। साथै यसको तौल 171g रहेको जनाइएको छ। आइफोन 15 प्लस 6.7 सुपर रेटिना XDR OLED डिस्प्ले रहेको आइफोन 15 प्लसको डिस्प्लेमा 2000 nits पिक ब्राइटनेस उपलब्ध छ। स्क्रिनको पिक्सल रेजुलेसन 2796x1290 रहेको छ। यसमा पनि आधारभूत मोडेलमा जस्तै A16 बायोनिक चिपसेट प्रयोग गरिएको छ। आइफोन 14 प्रो तथा आइफोन 14 प्रो म्याक्समा पनि यही चिप रहेको थियो। आइफोन 15 प्लसको क्यामेरा सेटअप आइफोन 15 को आधारभूत मोडेलमा जस्तै रहेको जनाइएको छ। फोनको लम्बाइ 160.9mm, चौडाइ 77.8mm तथा मोटाइ 7.8mm रहेको जनाइएको छ। साथै यसको तौल 200g रहेको उल्लेख छ। आइफोन 15 र 15 प्लस कालो, निलो, हरियो, पहेँलो र गुलाबी रङमा उपलब्ध छन्। यी दुवै मोडेलमा 6GB ऱ्यामका साथै 128, 256 तथा 512GB गरी 3 स्टोरेज अप्सन रहेको बताइएको छ। साथै दुवै मोडेलमा डायनामिक आइलाइन रहनुका साथै ह्याप्टिक टच फिचर पनि उपलब्ध छ भने iOS 17 अपरेटिङ सिस्टमबाट यो चल्ने जनाइएको छ। त्यस्तै आइफोन 15 प्रो यसमा 6.1 सुपर रेटिना XDR OLED डिस्प्ले रहेको छ। सबैभन्दा महत्त्वपूर्ण यसमा राखिएको अत्याधुनिक र तथा सबैभन्दा पछिल्लो चिपसेट रहेको जनाइएको छ। एप्पल यो मोडलमा A17 प्रो 3nm चिपसेट प्रयोग गरेको छ। यसमा 8GB ऱ्याम अर्थात् 8GB ऱ्याम हुनुका साथै 128, 256 र 512GB तथा 1TB गरी 4 स्टोरेज अप्सन उपलब्ध रहेको जनाइएको छ। आइफोन 15 प्रो को ब्याक प्यानलमा ट्रिपल क्यामेरा सेटअप रहेको छ, जसमा 48MP प्राइभेसी वाइड एङ्गल क्यामेरा, 12MP टेलिफोटो तथा अर्को 12MP अल्ट्रा वाइड क्यामेरा रहेको छ भने 12MP सेल्फी क्यामेरा रहेको उल्लेख छ। प्राइमरी क्यामेरामा सेन्सर सिफ्ट OIS रहेको छ। यसमा 3x अप्टिकल जुम क्षमता रहेको उल्लेख छ। 146.3mm लम्बाइ, 70.6mm चौडाइ तथा 8.3mm मोटाइ रहेको आइफोन 15 प्रोको वजन 187g रहेको उल्लेख गरिएको छ। यसमा कालो टाइटानियम, सेतो टाइटानियम, निलो टाइटानियम तथा नेचुरल टाइटानियम गरी 4 रङ उपलब्ध रहेको जनाइएको छ। यस्तै आइफोन 15 प्रो म्याक्सको कुरा गर्दा 6.7 सुपर रेटिना XDR OLED डिस्प्ले रहेको यो मोडलमा प्रो मोडलमा जस्तै HDR, ट्रु टोन, डायनामिक आइसलेन, अलवेज अन डिस्प्ले तथा 120Hz प्रोमोसन जस्ता फिचर उपलब्ध रहेका छन्। साथै यसमा पनि A16 प्रो 3 को नानोमिटरको चिपसेट रहेको जनाइएको छ। यसमा 8GB ऱ्यामका साथै 256GB, 512GB र 1TB गरी 3 स्टोरेज अप्सन उपलब्ध रहेको उल्लेख छ। यसमा पनि प्रो
मोडेलमा जस्तै ब्याक प्यानलमा ट्रिपल क्यामेरा सेटअप तथा 12 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसको प्राइमरी क्यामेरामा 5 गुणा अप्टिकल जुम रहेको लेख्छ। 159 मिलिमिटर लम्बाई, 76.7 मिलिमिटर चौडाई तथा 8.3 मिलिमिटर मोटाई रहेको आइफोन 15 प्रो म्याक्सको ओजन 221 ग्राम रहेको लेख्छ। यसमा कालो टाइटेनियम, सेतो टाइटेनियम, निलो टाइटेनियम तथा नेचुरल टाइटेनियम गरी 4 रङ उपलब्ध रहेको लेख्छ। एप्पलका नयाँ आइफोनमा स्क्रिनको सुरक्षाका लागि सेरामिक सेलको प्रयोग गरिएको छ। त्यस्तै टाइटेनियम फ्रेम र डुअल सिम फिचर उपलब्ध रहेको जनाइएको छ। एसिसी अन्डर 19 प्रिमियर कप क्रिकेटका लागि प्रारम्भिक टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। क्यानले अन्डर 19 विश्वकप छनौट खेलेकाहरूलाई निरन्तरता दिएको छ। टोलीमा अन्डर 16 इस्ट जोन कप खेलेर फर्किएका 3 मुख्य खेलाडीलाई समेत थपेर टिम सार्वजनिक गरिएको छ। अन्डर 16 टिमबाट कप्तान अभिषेक तिवारी, नरेन भट्ट र नीरज यादवलाई समावेश गरिएको छ। अभिषेक तीव्र गतिका बलर हुन्, नीरज ओपनर ब्याटर हुन् भने नरेन मध्य गतिका ब्याटर रहेको जनाइएको छ। अन्डर 19 टिमको प्रारम्भिक टोलीमा आकाश त्रिपाठी, अर्जुन कुमार, दीपक होरा, उत्तम थापा मगर, दीपक डुमरी, दीपक कणेल, हेमन्त धामी, दुर्गेश गुप्ता, आकाश चन्द, देव खनाल रहेको जनाइएको छ। यसै गरी सुभाष भण्डारी, विशाल केसी, मिलन भोरा, प्रज्वल थापा, तुलबहादुर थापा, निर्मल गुरुङ, राजेश यादव, विपिन रावल, युनि सिंह ठकुरी, अशोक पौडेल, अभिषेक तिवारी, नरेन भट्ट र नीरज यादव पनि अन्डर 19 टोलीको प्रारम्भिक टोलीमा समावेश रहेको जनाइएको छ। पाकिस्तानलाई पराजित गर्दै श्रीलङ्का एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सुपर फोर अन्तर्गत गए राति भएको खेलमा श्रीलङ्काले पाकिस्तानमाथि डिएलएस मेथडमा 2 विकेटको रोमाञ्चक जित हात पारेको। यस जितपछि श्रीलङ्काले फाइनलमा भारतसँगको भेट पक्का गरेको छ। भारत यसअघि नै लगातार 2 खेल जित्दै फाइनल पुगिसकेको छ। पाकिस्तान भने दोस्रो हारपछि सुपर फोरबाट बाहिरिएको छ। कोलम्बो स्थित आर प्रेमादासा क्रिकेट रङ्गशालामा 42 ओभरमा छुट्याइएको खेलमा पाकिस्तानले दिएको 252 रनको लक्ष्य श्रीलङ्काले 8 विकेट गुमाएर अन्तिम बलमा पुरा गर्यो। श्रीलङ्काका लागि कुशल मेन्डिसले 87 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 91 रन बनाए। चरित श्रीलङ्काले 47 बलमा 3 चौका र 1 छक्काको मद्दतमा नट आउट 49 रन बनाए। त्यस्तै सधिराम समारा विक्रमाली 48, पाथुम निशंका 29 र कुशल परेराली 17 रन बनाएको जनाइएको छ। पाकिस्तानका इफ्तिखर अहमदले 3, शाहिन शाह अफ्रिदीले 2 र श्रादव खानले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 42 ओभरमा 7 विकेट गुमाएर 252 रन बनाएको थियो। वर्षाका कारण खेल प्रभावित भएर 42 ओभरमा घटाइएको हो। पाकिस्तानका लागि मोहम्मद रिजवानले 73 बलमा 6 चौका र 2 छक्काको मद्दतमा नट आउट 86 रन बनाए। त्यसै गरी अब्दुल्ला सफिकले 52, इफ्तिखर अहमदले 47, कप्तान बाबर आजमले 29 रन बनाए। श्रीलङ्काका लागि माथि सा पथिरानाले 3, प्रमोद मधुसनले 2 तथा महेश थिक्छाना र दुनिथ बेलालगेले 1-1 विकेट लिएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी .com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी .com हेर्दै गर्नुहोस्। नमस्कार।